रिबन काट्नै बाँकी रहेछ नि त आजै कडे हुन्छ कि हो जरी मिलेको के यस्तो वालहरु कुनै त अब इटाबाट चाहिँ कति तलमाथि हुन सक्थ्यो भने यो चाहिँ एउटी साइजको बन्द रहेछ के भित्र पनि अनि बाहिर त झन् हेर्दुमा राम्रो छ हैन एकदम राम्रो यो रङ चाहिँ कस्तो लाग्यो प्लास्टिकहरु पनि उकाउन बाँकी नै रहेछ किनकि उहाँहरु घर सरिसक्नु भएको छैन यो चाहिँ स्क्र्याच नहोस् भनेर कम्पनीले नै टाकी दिएको हुन्छ यो चाहिँ अब यो घर चाहिँ हामी कन्ट्याक्ट चाहिँ पुरा कम्प्लिट 1250 को 1250 1250 1,50,000 बनेको यो घर एसियास नम्बर 1 प्यानल एसवाई प्यानल से यस एसवाई प्यानलको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ झापा गौरदह जोरघरेमा हाम्रो धरानको डिलर धरान स्टिल फेब्रिकेटरले बनाइदिएको 1,50,000 फुल फिन्सिङ भएको चन्द्र लामाको घर आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ जुन तपाईँले देखिराख्नु भएको छ यस्तै घर प्यानलबाट कल कारखाना हाइड्रो क्याम्प होटेल रेस्टुरेन्ट होमस्टे आदि जुनसुकै संरचना तपाईँ बनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा तपाईँको फोन नम्बर ठेगाना अनि के बनाउन चाहनुहुन्छ त्यो लेख्नुहोला हाम्रो डिलर या अफिसबाट तपाईँलाई कल आउनेछ यो जानकारीसँगै अब भने म यो 1,50,000 कम्प्लिट भएको घर तपाईँलाई देखाउन गइरहेकी छु मेरो साथमा धरान स्टिल फेब्रिकेटरका डम्बर राई हुनुहुन्छ हजुर कति टाइम लाग्यो यो घर बनाउँदाखेरि यो एक महिना लाग्यो है एक महिनामा फिन्सिङ भइसक्यो भइसक्यो कम्प्लिट यो सकिसक्यो हो सकिसकेको छ खालि बस्न चाहिँ थाल्नु भएको छ कि छैन कुनै बस्न चाहिँ छैन बस्न थाल्नु भएको छैन तर अब कम्प्लिट भइसक्यो काम चाहिँ कम्प्लिट भइसक्यो यसको ए कति क्षेत्रफलमा बनेको हो यो करिब करिब 30x20 को छ यो 30x20 को के प्रयोग गरेर बनाउनु भएको छ यो घरमा खालि एसआई प्यानल यसको वालमा एसआई प्यानल हजुर अब यसको माथि फल सिलिङ चाहिँ 2x2 टाइल्स भन्छ होइन त्यो अनि त्यही हो नर्मल अनि त्यो अरू तल मजासँगले उठाउनु भएको रहेछ होइन हजुर तल त कङ्क्रिट भइहाल्यो त्यो हजुर तलको त हजुर यसैबाट नि हो टाइलहरू होइन यसरी चाहिँ बनाउनु भएको रहेछ कति कोठाको छ यो घर चार कोठाको घर बाथरुम हजुर बाथरुम पनि हजुर बाथरुम एउटा किचन अनि दुईवटा बेडरुम एउटा सिटिङ यति घर बन्नको लागि लगभग तपाईँको एक महिनामा कम्प्लिट भइसक्यो उहाँहरू सरिचय सक्नु भएर रहेछ उहाँ हुनुहुन्छ उहाँ चाहिँ घरधनी हुनुहुन्छ हजुर नमस्ते तपाईँको नाम चाहिँ चन्द्र तामाङ हजुर चन्द्र तामाङ हुनुहुन्छ तपाईँ चाहिँ घर भेटी हुनुहुन्छ ए कस्तो लागिरहेछ त घर त सरिसक्नु त भएको छैन है एकदमै हेर्दा सुन्दर होइन घर चाहिँ एकदमै मन परिरहेछ अब सरिसकेको छैनौ अब आशा छ राम्रै यसले होइन नजिता ल्याउनेछ सोचेको जस्तै अब जस्तो मैले चाहिँ युट्युबबाट नै यसलाई हेरेको होइन युट्युबबाट हेर्नुभएको थियो अनि उहाँ दाइ चाहिँ सम्पर्कमा आउनुभएको हो अनि चाँडो पनि बन्द रहेछ खुसी एकै महिनामा भनौँ छिट्टो भनेको छ हजुर अच्छा ए तपाईँले भनिसकेपछि इन्टरनेटबाट हेरेर मन परिसकेपछि यो घर बनाउनु भयो अनि युट्युबमा हेरेको जस्तै हुँदो रहेछ त हुँदो रहेछ है राम्रो लाग्यो राम्रो लाग्यो यो फिनिसिङ कस्तो लाग्यो त एकदमै राम्रो छ यो गाउँकोले सबैले मन पराउनु पहिला चाहिँ भन्नुहुन्थ्यो कमजोर घर यस्तो उस्तो इँटाको जस्तो हुँदैन भन्नुहुन्थ्यो तर बनिसकेपछि यसको सुन्दरता चाहिँ एउटा होइन सबैलाई मनपर्ने बनेको छ हजुर अब यसो हेर्दाखेरि बसी त सक्नु भएको छैन अनुभवै त सोध्न मिलेन होइन तर मोटामोटी कतिको बलियो हुँदो रहेछ त मान्छेहरूले भने जस्तो कमजोर हुन्छ भन्ने जस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ त यो अब बलियो भन्ने कुरामा चाहिँ मलाई लाग्छ होइन वालहरू अलिकति हल्का भएको कारणले गर्दाखेरि त्यति साह्रो कमजोर चाहिँ हुँदैन होला किनभने जगले थाम्ने कुरा हो अर्को कुरा अनि भूकम्प रहित भनेर नै हामी मैले चाहिँ युट्युबबाट हेरेको कारणले त्यो चाहिँ पक्का पनि म पाउँछु जस्तो लाग्यो भूकम्प प्रतिरोधात्मक त छ नै होइन यो चाहिँ प्रमाणितै भएको कुरा भयो अनि बलियोको कुरामा पनि धेरैजनाले हाहुराले हुरीले उडाउने कि भन्नुहुन्छ तर यो चाहिँ धेरै देशहरूमा बनिसकेको होइन यदि विदेशमा हुनुहुन्छ भने त उहाँहरूलाई भनिराख्नु परेन होइन नेपालमा चाहिँ नयाँ प्रविधि भएको हुनाले उहाँहरूको शङ्का पनि जायज छ त्यसो त होइन अनि भनेपछि के भन्नुहुन्छ त टोल छरछिमेकमा अहिले चाहिँ के भन्छु भन्दाखेरि अब मैले चाहिँ जसरी युट्युबबाट हेरेँ होइन अनि घर पनि राम्रै बनेको छ होइन राम्रै बन्द रहेछ चाँडो पनि बन्द रहेछ अनि अब तपाईँहरूलाई पनि मनपर्छ भने होइन एकचोटि चाख्नुहोस् भन्न चाहन्छु एकचोटि बनाएर हेर्नुहोस् हजुर त्यो भन्न चाहन्छु एकचोटि तपाईँको घरभित्र हेर्न मिल्छ त एकदमै हुन्छ ल जाऊँ न त के हो यो चाहिँ ढोका ए रिबन काट्नै बाँकी रहेछ नि त आजै कडे हुन्छ कि हो
यताबाट आउँदा नि हुन्छ हामी आउनुहोस् न यहाँ रिबिन काटिसकेपछि यताबाट छिरौँला ल निकै माथिसम्म उठाउनु भएको रहेछ यो यहाँ पछि अलिक पानी पाउनुहुन्छ नि पानी जम्छ पानीले गर्दाखेरि खेती हुने ठाउँ हो यो त्यसले गर्दा पनि यसलाई चाहिँ जुत्ता खोले राम हुन्छ नखोली जाँदा पनि हुन्छ जाउँ न बढाउनु हुन्छ नि साउनेले साउनेले बढाइहाल्नुहुन्छ केही छैन ल हामी घरभित्र छिर्यौँ यहाँ घरभित्र छिर्दै गर्दाखेरि यहाँ चाहिँ किचन बनाउनु भएको रहेछ किचनलाई मजासँगले यहाँ तल चाहिँ बनाउनै बाँकी रहेछ होइन यो बनाउनु मिल्छ नि होइन मिल्छ यो चाहिँ राख्न बाँकी रहेछ तर उहाँहरूको यहाँभित्र छिर्न साथ मजाले खुल्ला किचन हामीले देख्न सक्छौँ यसरी टाइलहरूलाई मजासँगले उहाँहरूले टाँच्नु भएको तपाईँले देख्न सक्नुहुन्छ है यो प्लास्टिकहरू पनि उक्काउन बाँकी नै रहेछ किनकि उहाँहरू घर सरिसक्नु भएको छैन यो चाहिँ स्क्र्याच नहोस् भनेर कम्पनीले नै टाँसिदिएको हुन्छ यो चाहिँ हामीले योभन्दा अघिको भिडियोहरूमा नि भन्यौँ प्यानलको यो किन टाँसेको हुन्छ भन्दाखेरि यो निकै टाढाबाट चितवनबाट विभिन्न ठाउँमा नेपालभरिको ठाउँहरूमा पुर्याउँदाखेरि जुन किसिमको स्क्र्याच हुन्छ फोहोर लाग्ने होइन दागहरू बस्ने हुनाले चाहिँ यो लगाएको हुन्छ अनि यसलाई चाहिँ ल्याइसकेपछि चाहिँ यसलाई चाहिँ उक्काउने काम गरिन्छ भर्खरै मात्र घर फिनिसिङ भएको हुनाले उहाँहरूले यो उक्काउन चाहिँ भ्याउनु भएको रहेछ यो किचन भयो यता चाहिँ यसलाई चाहिँ लिभिङ रुम बनाउनु खोज्नुभएको चिया चिया खाने ठाउँ हजुर ल गजब कस्तो लाग्यो त अलिकति मतलब अरू घरभन्दा अलिकति फराकिलो जस्तो पनि लाग्यो कि तपाईँलाई फराकिलो भनेको ठिकै लागेको छ होइन एकदम यसको पे भन्दा यसको चाहिँ भित्रको सुन के भन्छ अरे मिलेको के यस्तो वालहरू कुनै त अब इँटाबाट चाहिँ कति तलमाथि हुन सक्थ्यो भने यो चाहिँ एउटै साइजको बन्द रहेछ क्या भित्र पनि अनि बाहिर त झन् हेर्नुमा राम्रो छ होइन एकदम राम्रो रङ चाहिँ कस्तो लाग्यो तपाईँलाई रङ पनि राम्रो छ सर्नलाई ठिक तयारी अवस्थामा कतिजनाको परिवार हो तपाईँको मम्मी र म आमा र तपाईँ दुईजनाको परिवार एक्कै यता चाहिँ बाथरुम यो चाहिँ बाथरुम भयो हजुर यो चाहिँ बाथरुम बनाउनु भएको रहेछ बेडै हो हजुर यो चाहिँ बेडरुमै हो त्यो पनि दुईवटा बेडरुम एउटा किचन एउटा लिभिङ रुम होइन हजुर भनेपछि यो घरमा अब कहिले सर्ने प्लान छ त 17-18 गतेतिर अब छिटै सर्दै हुनुहुन्छ आमा के भन्नुहुन्छ त यो घर हेरिसकेपछि आमाले हेरिसक्नु मम्मी त मसँगसँगै हुनुहुन्छ अहिले परतिर जानुभएको छ अनि ठिकै अलि भनिराख्नु भएको छ मन पराउनु भयो उहाँले पनि हजुर नयाँ प्रविधिलाई एकदमै ल ठिक छ अब घर पनि सर्नु होला होइन यसरी चाहिँ झ्यालहरूमा चाहिँ ग्रिल पनि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ होइन झ्यालमा ग्रिल पनि राख्न सकिन्छ त्यसको लागि पनि केही छैन यो चाहिँ सुरक्षाको हिसाबले यदि तपाईँ ग्रिल राख्न चाहनुहुन्छ भने झ्यालमा ग्रिल राख्न सक्नुहुन्छ अनि यसरी चाहिँ फराकिलो कोठाहरू चाहिँ निकाल्न सक्नुहुन्छ प्यानलको घरको फाइदा मध्येमा यो पनि एउटा हो अनि झ्याल ढोकाहरू चाहिँ उहाँहरूले स्टिल डोर युज गर्नुभएको छैन यसै प्यानलको डोरभन्दा पनि अर्कै डोरलाई चाहिँ युज गर्नुभएको रहेछ यसरी गर्न सकिन्छ अर्को डोर यदि तपाईँ चाहनुहुन्छ भने अनि बाहिरपट्टि चाहिँ यो प्यानल तपाईँले देख्न सक्नुहुन्छ बाहिर चाहिँ उहाँहरूले यसरी चाहिँ आरपी प्यानल चाहिँ राख्नुभएको रहेछ ल यसरी बनेको छ यहाँ फ्लोरमा उहाँहरूले मार्बल बिछ्याउनु भएको छ होइन टाइल बिछ्याउनु भएको रहेछ अनि यसरी चाहिँ बनिरहेको रहेछ यो घर बनिसकेको घर छ अब छिट्टै उहाँहरू चाहिँ सर्दै हुनुहुन्छ भन्ने कुरा भयो होइन अब यदि उहाँहरूलाई भित्र यो तपाईँहरूलाई भोलि पर्सि गएर चाहिँ यो भित्र यो वालपेपरहरू पनि टाँच्न सक्नुहुन्छ यदि चाहनुभयो भने वालपेपरहरू पनि धेरैजनाले चाहिँ प्रयोग गरिरहेको हामीले पायौँ है ल तपाईँको घर भिजिट गर्दा एकदमै खुसी लाग्यो राम्रो घर बनाउनु भएको छ है अब तपाईँलाई शुभकामना नयाँ घरमा अब छिटै सर्दै हुनुहुन्छ होइन यो सबै कुराहरू चाहिँ अब तपाईँहरूको कारणलेबाट नै भएको छ होइन अनि विशेष गरेर डम्बर दाईलाई पनि म धन्यवाद भन्छु उहाँलाई चाहिँ मैले चाहिँ युट्युबमा देखेको थिइनँ सम्पर्कमा एकदम फोनमा भएको थियो तर जब जग्गा हेर्नु आउनुभयो अनि उहाँलाई पनि देख्ने प्रत्यक्ष मौका पाएँ होइन अनि एउटा कुरा चाहिँ के खुसी लागेछ भन्दा जुन तपाईँहरूको यो प्रविधिकोबाट छ नि कम्पनीबाट
यो एउटा सानो घर छ तर यसबाट चाहिँ धेरै व्यक्तिहरूलाई चिन्ने मौका उहाँहरू भयो होइन त्यहाँको कामदार गर्ने भाइहरू भयो धेरै क्या प्लम्बरको फाल्टी होइन यहाँ तल टाइल लाउने फाल्टी धरानदेखि आइदिनु भयो अनि एकअर्कालाई चिन्ने मौका सम्पर्कमा होइन धरानदेखि आएर उहाँहरूले गर्नुभयो त्यो चाहिँ नयाँ लागेको छ मलाई नत्र भनेर लोकलमा मलाई दिएको भए उहाँहरूसँग कन्ट्याक्ट हुने थिएन चिन्जान हुने थिएन होइन त्यो पनि एकदमै असल लागेको छ क्या राम्रो लाग्यो एकदमै उहाँहरूको बिहेभियरदेखि लिएर सबै कुराहरू पनि राम्रो लाग्यो हजुर एकदम काम छिटो भयो नि त कम्पनीको तर्फबाट हाम्रो यसमा चाहिँ हाम्रो यहाँ हाम्रो कम्पनीको अरू डिटेलहरू पनि छ यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो अब नयाँ हजुरले घर बनाएर नयाँ घर पूजा गरिसकेपछि त मान्छेहरू आउँछन् आउँदाखेरि चाहिँ हामीले बनाएको के बनाएको कसो बनाएको भन्ने कुराहरू चाहिँ उहाँहरूलाई डायरी देखाइदिँदा हुँदा पनि सबै थाहा हुन्छ नभएदेखि अब घर टक्क बनाउँदाखेरि कति पैसा लाग्यो भने टक्क यहाँ हिसाब गर्नको लागि पनि त्यो हाम्रो कम्पनीको तर्फबाट मागेको छैन धन्यवाद धेरै धन्यवाद तपाईँहरूलाई हजुर पनि यहाँ उतादेखि यहाँसम्म आउनु हस् तपाईँसँग भेटेर एकदम खुसी लाग्यो धेरै धन्यवाद तपाईँलाई यो टाइमको लागि हाम्रो यसआई प्यानलको डिलर धरान स्टिलले बनाएको जुन घर चाहिँ चन्द्र तामाङले बनाउनु भएको घर भर्खरै मात्र हामीले तपाईँलाई देखायौँ लगभग भिजिट गरायौँ होइन एक महिनामै यति राम्रो घर बनाइदिनु भएको छ होइन अब धेरैजनाले भन्नुहुन्छ कि पानीको ट्याङ्की चाहिँ कहाँनिर राख्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ कि यसरी राख्न पनि सकिँदो रहेछ है पानीको ट्याङ्की मजासँगले माथि राख्नु भएको छ हजुर धेरैजनाले सोध्ने कुरा चाहिँ के छ भने नि दाइ कस्ट सोध्नुहुन्छ होइन यति धेरै कुरा गरिसकेपछि कस्ट चाहिँ किन नसोध्नु भएको भनेर भन्नुहुन्छ अब यो घर चाहिँ हामी कन्ट्याक्ट चाहिँ पुरा कम्प्लिट 1250 1,50,000 50,000 बनेको यो घर हजुर टाइल्स बाहेक है टाइल्स चाहिँ उहाँको फिटिङ फेरि उतापट्टिको सम्पूर्ण टाइल्स चाहिँ उहाँको फिटिङ चाहिँ हाम्रै हो फेरि फिटिङको ज्यालादेखि लिएर सबै कुरा तपाईँहरूले गर्नुभयो अरू सबै वायरिङ प्लम्बिङ फल सिलिङ कम्प्लिट त्यसमा त्यसभित्र पर्छ 1,250,000 तपाईँहरूले गर्नुभयो हजुर हजुर उहाँहरू पनि खुसी हुनुहुँदो रहेछ है 1,250,000 ठ्याक्कै एक महिनामा घर कम्प्लिट गरेर दिनुभएको छ तपाईँहरूले हुन्छ हुन्छ